शीर्ष देशका लुटेराहरूको देशका कुशासनमा व्याप्त व्यक्तित्वहरूको मुटु हल्लिएको छ। मैले 2800 मत ल्याएर जितेको छु। मेरो भोट अर्ग्यानिक भोट हो, मेरो भोट अर्ग्यानिक भोट हो। विशेष महत्व राख्छ मुरली क्षेत्रले चितवनमा तपाईँको दुईटैलाई विजय बनाएको छ। अहिले हामी सबैको धन्यवाद सभा राख्दैछौँ। म धेरै नेपाल भित्रका नेपाल बाहिरका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र नेपाल आमालाई बधाई दिन चाहन्छु। हामीले सुशासनको नारा लिएर, समृद्धिको नारा लिएर आम दाजुभाइ दिदीबहिनीहरूको घर दैलोमा हामी पुग्यौँ र यो उपनिर्वाचनमा हामीले अत्याधिक बहुमतबाट जित्यौँ। अहिले दुईजनाबाट रविजी र डक्टर वाग्लेजीले मात्र जित्नु भएको छैन, यो देशले जितेको छ, मधेसले जितेको छ, पहाडले जितेको छ, हिमालले जितेको छ। यसले यस्तो सन्देश दिएको छ, मधेस तराई पहाड हिमाल एउटै हो, नेपाल एउटै हो, नेपालले परिवर्तन खोजेको छ, यहाँका दाजुभाइ दिदीबहिनीहरूले परिवर्तन खोजेको छ। कुशासनलाई तोड्नको लागि असल व्यक्तित्वहरू छानेर सदनमा पुर्याएको छ। यसले एउटा सन्देश दिएको छ, देशका शीर्ष देशका लुटेराहरूको देशका कुशासनमा व्याप्त व्यक्तित्वहरूको मुटु हल्लिएको छ। तपाईँहरूले गर्व गर्नुपर्छ, तपाईँहरूले के मानेमा गर्व गर्नुपर्छ, तपाईँले खोजेको परिवर्तन, तपाईँले खोजेको सुशासन, तपाईँले खोजेको समृद्धि, शिक्षा, स्वास्थ्य, सुरक्षा, तपाईँले खोजेको देशको आशाको किरण अब यो देशमा जागेको छ। यसलाई निम्न दिनु हुँदैन साथीहरू, यसलाई निम्न दिनु हुँदैन। हामीलाई तपाईँहरूले देशले पत्ताएर म 12 क्षेत्र नम्बर 2 पनि मैले जितेको छु, यो मेरो जित हो। मलाई थाहा छ, मलाई थाहा छ त्यहाँका मेरा दाजुभाइ दिदीबहिनीहरू, मधेसका दाजुभाइ दिदीबहिनीहरूले मलाई असाध्यै माया गर्नुभएको छ, असाध्यै प्रेम गर्नुभएको छ। उहाँहरू असाध्यै राम्रो हुनुहुन्छ। तर उहाँ र अब तपाईँ हामी सबै मिलेर एउटा शिक्षा दिनु परेको छ। उहाँहरूलाई के हो सुशासन सिकाउनु परेको छ, उहाँलाई शिक्षित बनाउनु परेको छ। त्यसैले अब हाम्रो कन्सन्ट्रेसन मधेस तराई पहाड हिमाल सबैतिर आम दाजुभाइ 2,92,00,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी सिकाउनेछौँ के हो सुशासन, के हो शिक्षा, के हो रोजगारी, के हो स्वास्थ्य, के हो सुरक्षा भन्ने हामीले सिकाउनु परेको छ। अब तपाईँहरू यो परिवर्तनको लागि तपाईँहरू सबै लाग्नु भएको छ, तपाईँहरूमा एउटा चुनौती आएको छ। एउटा के चुनौती छ भने तपाईँहरू परिवर्तन खोज्ने मान्छेहरू पहिला आफू परिवर्तन हुनुपर्दछ। आफू परिवर्तन भएर सुशासनमा राखेर, अनुशासनमा रहेर आम दाजुभाइ दिदीबहिनीहरूलाई सेवा तपाईँहरूले आजकै दिनदेखि पुर्याउनु पर्दछ। र समय धेरै टाढा छैन, 84 साल भनेको जम्मा 4 वर्ष मात्र हो। अझ हामीले मेहनत गर्नु परेको छ, अझ हामीले दाजुभाइ दिदीबहिनीहरूलाई जागरुक बनाउनु परेको छ। यो देशमा 33 वर्षसम्म धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई झुकाएका छन्। उहाँहरूले केही समय झुकाउनु भयो, अब सधैँको लागि झुकाउन सक्नुहुन्न। 84 सालमा मधेस तराई पहाड हिमाल कसैलाई पनि झुकाउन सक्नुहुन्न। त्यसैले म एउटा छोटो कुरा यहाँलाई अनुरोध गर्दछु, अब हामीबाट दाजुभाइ दिदीबहिनीहरूले विश्व समुदायले यो नेपाल आमाले धेरै ठुलो आशा गर्नुभएको छ, यसलाई निराशामा परिवर्तन गऱ्यौँ भने हामीलाई पाप लाग्छ, हामीलाई पाप लाग्छ। त्यसै कारणले म तपाईँहरूको होस्टममा
boile boli rei coșu, tapoherele patara, bara, cetur număr 2 bata, mădes co core area bata, mai de 3 ora se, lăre coșie, mai de 28 mort leară, jite coșu. Mero vot organic vot ho, mero vot organic vot ho. Căsăile, tapoi harlai, abă hamii tapoi minera, abă yo 4 bursa mehnat garu. 4 bursa, dadu bhai didi bhaiyar ko dukhama saath diu, sushasan ko agenda lera ghari badau, kai bhastachari haru lai aulo thadau, bhastachari haru lai hamle kanun ko daira ma lyaunu parne cha, bhastachari haru le bhastachar gareko akut sampatti rashtriyakaran garera desh ko vikas ma lagaunu pareko cha. 4 barsa pachi yo sambhav cha. हामी तपाईहरु यतिकै यतिकै एनर्जेटिक भएर यतिकै जागरूक भएर विवेकी भएर अगाडि बढ्नुस् र हामीले 4 वर्षपछि यो देशको प्रधानमन्त्री तपाईले छानेको मान्छे यो देशको प्रधानमन्त्री हुन्छ शासन हामीले सम्हाल्छौ र सुशासन हामीले दिन्छौ कानूनी राज्यको स्थापना गर्छौ शिक्षा क्षेत्रमा विकास गर्छौ स्वास्थ्यमा विकास गर्छौ रोजगारीमा विकास गर्छौ यति भन्दै म तपाईहरु सबैलाई म रवि जी वा डाक्टर साहबलाई मात्र बधाई दिन्न म नेपाललाई बधाई दिन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले बधाई दिन्छु धन्यवाद जय नेपाल जय मधेश जय सुशासन जय बन्टी